मैले फोटोग्राफीको चाहिँ एउटा सिरिज जस्तो स्टार्ट गरेको थिएँ बिगिनर्सहरूको लागि भनेर, अनि एकदम धेरै मान्छेले चाहिँ बेस्ट क्यामरा टु बाई अन्डर 1 लाख रुपिज होइन भनेर कमेन्ट गर्नुभयो, अनि कुन क्यामरा किन्ने, मेरो बजेट 60,000 रुपियाँ छ, मेरो बजेट यति छ भनेर त्यो सबैले कभर गरेर मैले एउटा भिडियो बनाउँदैछु होइन। अब एउटा मेन पोइन्ट म यहाँहरूलाई के भनिदिन्छु भन्दाखेरि, हाम्रो यो च्यानल भनेको फोटोग्राफी रिलेटेड च्यानल हो है, त्यो हाम्रो ग्याजेट रिभ्यू गर्ने च्यानल होइन। त्यो भएर यहाँ चाहिँ यो क्यामरा राम्रो छ किनभने यसमा यस्तो छ भनेर मैले कुरा गर्दिनँ होइन। 60,000 रुपियाँ 1 लाख रुपियाँ भनेको हाम्रो लागि अ लट अफ मनी होइन। त्यही भएर त्यसलाई चाहिँ कसरी इन्भेस्ट गर्ने होइन, फोटोग्राफीमा इन्भल्भ हुनुहुन्छ भनेर चाहिँ मैले त्यसरी कुरा गर्दैछु होइन। अनि म आफै इन्भल्भ भएको छु 6-7 वर्ष होइन, अनि मेरो एक्सपिरियन्सको आधारमा मैले यहाँहरूलाई त्यो कुरा सेयर गर्दैछु। मैले प्राइस पोइन्ट छुट्याएको छु, यति प्राइससँगसम्म कुन राम्रो छ, हामीले पैसा तिर्दा कतिको फिचर्सहरू पाइरहेको छौँ, त्यो कुराहरू डिस्कस गर्छु होइन। कसरी ओभरअल पैसा स्पेन्ड गर्ने भनेर कुरा गर्छु होइन। त्यो भएर अलिकति लामो पनि हुन्छ, अनि म सकेसम्म अलिकति सिम्पल गर्न खोज्छु, अलिकति कम्प्लिकेटेड हुनसक्छ बिगिनर्सहरूको लागि। मैले यो सेलेक्ट गरेको क्यामराहरू जति पनि छ, यो भनेको एउटा जेनरल्ली है, हामीले चाहिँ ल एउटा क्यामरा त चाहियो नि भन्ने हिसाबले हामीले फोटो खिच्छौँ भने ठिक छ, यो सबैको लागि राम्रो हुन्छ होइन। तर यहाँहरू स्पेसिफिकली म स्पोर्ट्समै इन्भल्भ हुने, मैले स्पोर्ट्सको लागि खतरा क्यामरा चाहियो, अथवा म एकदम धेरै ट्राभल गर्छु मेरो लागि ल्यान्डस्केपको लागि बेस्ट क्यामरा चाहियो, अथवा मेरो भनेको मेन होइन यस्तो केही कामको लागि, अथवा नाइट फोटोग्राफीहरू गर्नुपर्छ मलाई त्यसको लागि स्पेसिफिक भन्नुहुन्छ भने म अर्को एउटा भिडियो बनाउँछु क्यामरा बाइङ गाइड भनेर। हामीले क्यामरा किन्दाखेरि स्पेसिफिक के को लागि किन्दाखेरि के कुरा हेर्ने, स्पोर्ट्सको लागि किन्दै हुन्छ नि क्यामरामा हामीले के फिचर हेर्नु पऱ्यो मेन होइन, वाइल्ड लाइफको लागि किन्दै हुनुहुन्छ नि के फिचर हेर्नु पऱ्यो, बर्ड फोटोग्राफी गर्दै हुनुहुन्छ नि कसरी इन्भेस्ट गर्ने, कस्तो किन्ने, त्यो होइन एकदम डिटेल हुन्छ कि यो चाहिँ यसमा थुप्रै कुराहरू मैले इन्क्लुड गरेको छैन होइन, अलिकति कम्प्लिकेटेड हुन्छ भनेर, त्यो कुराहरू चाहिँ क्यामरा बाइङ गाइडमा चाहिँ एकदम डिटेल्समा हामी जान्छौँ होइन। आज चाहिँ हामी ओभरअल हामीले जेनरली एउटा क्यामरा किन्दाखेरि अहिलेको नेपाली मार्केटमा बेस्ट हुन्छ भन्ने कुरो त्यो हेर्न जाँदैछौँ। सुरुमा ब्रान्डको कुरा गरौँ होइन, ब्रान्ड कुरा गर्दा हामीले सबैभन्दा धेरै भनेको निकन र क्यानन हेर्छौँ, अनि अब अहिले त अब सोनी छ, पेन्टाक्स छ होइन, अनि प्यानासोनिकहरू छ। अब म यहाँहरूलाई एउटा के भन्छु भने, जुनको कम्युनिटी ठुलो छ नि होइन, त्यो हामीले हेर्नु पऱ्यो क्या। अब हाम्रो बाहिर 70-80 हजार रुपियाँमा पाउने क्यामरा यहाँ हामीले 1 लाख 1.5 लाख तिर्नुपर्छ होइन, त्यो कन्डिसन छ। अनि अहिले हाम्रो मार्केटमा चाहिँ मेरो विचारमा भनेको हामी यो सोनी त्यसै पनि अलिकति महँगो छ है, पछि यहाँहरूले एक्सेसरिजहरू किन्न लाग्नुभयो भने, लेन्सहरू किन्न लाग्नु अलिकति महँगो छ होइन, अनि हामी यो प्राइस पोइन्टमा हेरिरहेको छौँ भने मेरो विचारमा, मेरो पर्सनल ओपिनियन भनेको होइन, म चाहिँ स्टिल क्यानन र निकनमै जाउँ भन्छु होइन, बाँकी यहाँहरूको हातको कुरा। म यहाँहरूलाई डाटा कलेक्ट गरेर एउटा चार्ट बनाएको छु मैले होइन, यो अनुसार यहाँहरूलाई म भनिदिन्छु है। मेनली मैले आज क्याटेगोराइज गरेको फोटोको लागि र भिडियोको लागि मात्रै भनेको छु। अर्को कुरा गरौँ लेन्स र क्यामराको, यहाँहरूसँग 2 लाख रुपियाँ यहाँहरूसँग बजेट छ भने मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ 50-60 हजारसम्मको चाहिँ यहाँहरूले लेन्स कि सरी क्यामरा किनेर बाँकी 1.5 लाख रुपियाँ चाहिँ यहाँहरूलाई म लेन्स किन्नलाई सजेस्ट गर्छु होइन। अर्को कुरा चाहिँ यहाँहरूले के विचार गर्नु पऱ्यो भन्दाखेरि, यहाँहरू 1 लाखको यहाँहरूको बजेट छ भने 1 लाखको क्यामरा किन्न भएन कि, किन भन्दाखेरि क्यामरा किनिसकेपछि बेसिक एक्सेसरिजहरू क्या, जस्तो एसडी कार्ड भयो, एक्स्ट्रा ब्याट्री भयो, त्यसपछि ट्राइपोडहरू भयो, यो सामान्य कुराहरू किन्दाखेरि नै हाम्रो 10-12 हजार 15 हजार त्यसै जान्छ। मैले एउटा अर्को एउटा भिडियो बनाएको छु एसडी कार्ड बाइङ गाइड भनेर होइन, क्यामराको लागि राम्रो खालको एसडी कार्ड कसरी किन्ने, मेमोरी कार्ड भन्छौँ हामीले, गोप्रोको लागि कसरी किन्ने, त्यो कुराहरूको लागि होइन, त्यो भिडियो पनि हेर्नु होला। अनि यहाँहरू अझै भिडियोमा इन्भल्भ हुँदैनन्छ भने त यहाँहरूलाई त मेन भनेको त गिम्बल चाहिन्छ, गिम्बल अलिकति ठिकै काम चलाउँ किनौँ भने पनि 30-40 हजार रुपियाँ त्यसलाई पर्छ होइन। त्यो भएर पहिला आफूले के को लागि किन्दै हुनुहुन्छ, त्यसको लागि एक्सेसरिजहरू के चाहिन्छ त्यो रिसर्च गर्नुहोस्, त्यसको लागि कति चाहिन्छ छुट्याउनुहोस्, अनि बल्ल क्यामरामा लाग्नुहोस् है। यो मेरो पर्सनल सजेसन यहाँहरूलाई। अब यो फोटोलाई हेर्नुहोस्, यो फोटो हेर्नुभयो भने यो क्यामरा भनेको जम्मा 60 हजारको क्यामरा है, 55-60 हजारको क्यामरा। तर यो लेन्सको कुरा गर्नुहुन्छ भने 1 लाख 30 हजारको लेन्स हो है, यो कम्बाइन गर्दाखेरि यो फोटोहरू आएको हो होइन। त्यो भएर जहिले पनि लेन्समा चाहिँ अलिकति राम्रो इन्भेस्ट गरौँ भन्छु म चाहिँ। अब किट लेन्स सेलेक्सनको कुरा गरौँ, किट लेन्स भनेको क्यामरासँग हाम्रो जुन कम्पनीबाट अट्याच भएर आउँछ त्यसलाई हामी किट लेन्स भन्छौँ। मैले अहिले सेलेक्ट गरेको सबै क्यामरा, प्रायः सबै क्यामरामा 2 लेन्स अट्याच भएर आउँछ। निकोनमा 18-55 आउँछ एउटा होइन, अर्को 18-140 आउँछ। क्याननमा 18-55 नै आउँछ एउटा, अर्को 18-135 आउँछ। मेरो सजेसन यहाँहरूलाई बरु अलिकति पैसाहरू एड गर्नुहोस् होइन, त्यो 18-55 चाहिँ नलिँदै राम्रो होइन, 18-55 बरु पैसा थपेर 18-140 अथवा 18-135 लिनुहोस्। त्यो भने अलराउन्डर हुन्छ हामीलाई चाहिँ, फ्यामिली ग्यादरिङ्सहरू खिच्नदेखि लिएर हामीको सबै हाम्रो होइन स्पोर्ट्सहरू वाइल्ड लाइफमा हामीले क्याजुअली होइन हामीले चाहिँ युज गर्न सक्छौँ, एकदम वाइडदेखि एकदम टेलिफोटोसम्म जान्छ। त्यो चाहिँ यहाँहरूले याद गर्नु होला। अब मेन हामी इन्टर गरौँ हाम्रो मेन टपिकतिर होइन, यहाँ हेर्नुभयो भने एउटा चार्ट बनाएको छु मैले। अब सुरुमा मैले यहाँ चाहिँ 2 क्यामरा राखेको छु होइन, यो चाहिँ अप टु 60K भनेको छु है, यहाँहरूको बजेट यदि 60 हजारसम्मको छ भने चाहिँ यहाँ 2 क्यामरा छ। हाम्रो यो क्याटेगोरीको फर्स्ट क्यामरा रहेको छ निकोनको D3500,
यसको हाइलाइटको कुरा गर्नुपर्दाखेरि 24 मेगापिक्सल क्यामेरा, 5 फ्रेम पर सेकेन्ड कन्टिन्युस सुटिङ, फुल एचडी भिडियो रेकर्डिङ, 3 इन्च एलइडी। अब फिचर्सहरू हामी अहिले कम्पेयर गर्दाखेरि भन्छौँ यो फिचर्सहरू केले के काम गर्ने भनेर, हाम्रो यो क्याटेगोरीको सेकेन्ड क्यामेरा रहेको छ क्याननबाट। यसको थुप्रै नामहरू छ, 1500D, 2000D, T7, किस X90, जे भने पनि एउटै क्यामेरा हो। यसको फिचरको कुरा गर्ने हो भने 24 मेगापिक्सल क्यामेरा, बिल्ट इन वाइफाई, फुल एचडी भिडियो रेकर्डिङ अनि 3 इन्चको एलइडी डिस्प्ले। यो मेरो पर्सनल सेलेक्सन हो। यदि मसँग 60,000 रुपियाँ हुने हो र मैले अहिले स्पेन्ड गर्नु पऱ्यो भने आजको डेटमा म कुन क्यामेरामा पैसा हाल्छु भन्ने कुरा मैले यहाँ मेन्सन गरेको होइन। अब यो चाहिँ यहाँहरूको केसमा के हुन्छ त्यो यहाँहरूले मैले अघि पनि भने होइन, बाइङ गाइड हेरेर यहाँहरूले स्पेन्ड गर्नुपर्ने हुन्छ। सुरुमा मैले यसको विकनेसेस भनेर राखेको छु है। यो विकनेसेसमा भएको चिज यहाँहरूलाई जरुरी छ जस्तो लाग्छ भने यो टक्क छोडिदिएर अगाडि बढ्नु पऱ्यो, यसलाई छोडिदिनु पऱ्यो। अब कुरा गरौँ सुरुमा, नो माइक्रोफोन पोर्ट। यो जुन निकोनको D3500 र 1500D क्याननको छ, यो दुईवटा क्यामेरामा हेर्नुभयो भने माइक्रोफोन पोर्ट छैन है। माइक्रोफोन पोर्ट भनेको हाम्रो एक्सटर्नल माइक हामीले क्यामेरामा जोड्नको लागि त्यो पोर्ट छैन। हाम्रो क्यामेराको इन्टर्नल माइक कहिले पनि राम्रो हुँदैन, राम्रो हुँदैन के मिनिङमा भनेको भन्दाखेरि इट्स बेटर देन नथिङ होइन। तर चाहिँ के हुन्छ भन्दाखेरि इन्टर्नल माइक्रोफोनबाट कहिले पनि साउन्ड चाहिँ राम्रो क्वालिटीको साउन्ड दिन्छु भने यहाँहरूले नसोचे पनि हुन्छ होइन। त्यो चाहिँ याद गर्नु पऱ्यो। अनि अलिकति प्रोफेसनल म भिडियो चाहिँ बनाउँछु भनेर सोच्नुहुन्छ भने यो सेक्सनलाई चाहिँ छोडिदिनुहोस् भन्छु है, म मेरो पर्सनल ओपिनियन। नर्मली घर परिवारमा कहिले काहीँ भिडियो खिचिन्छ भने त चलिहाल्छ है। सेकेन्डमा चाहिँ हाम्रो आर्टिकुलेटिङ डिस्प्ले। आर्टिकुलेटिङ डिस्प्ले भनेको 360 घुम्ने, सबैतिर हामीले घुमाएर खिच्न मिल्छ। यसको फाइदा भनेको हामीले हाई र लो सटहरू लिन सक्छौँ होइन, एकदम अप्ठ्यारो नभइकन। अर्को छ हाम्रो टच स्क्रिन। टच स्क्रिन छैन, अझ यहाँहरूलाई टच स्क्रिन आवश्यक छ भने पनि यहाँहरूले चाहिँ लिनु पऱ्यो। अनि मेरो ओपिनियन अनुसार, मेरो विचारमा चाहिँ जुन क्यामेराको भिडियो राम्रो छैन भने त्यसमा टच स्क्रिन भएर खासै राम्रो ठिक होला जस्तो मलाई लाग्दैन होइन। किनभने हामीले टच स्क्रिन छुँदाखेरि स्क्रिन एकदमै फोर हुने प्रब्लम हुन्छ एक नम्बरमा। सेकेन्ड कुरा भनेको भिडियोमा हामीले टच गरेर फोकस गर्न सजिलो हुन्छ, त्यो भएर टच स्क्रिन एकदमै हेल्पफुल हुन्छ होइन फोटोको लागि, द्याट्स नट नेसेसरी। अब हेरौँ, मेगापिक्सल 24 मेगापिक्सल, र सपोर्ट दुइटैमा छ, लाइभ भ्यू दुइटैमा छ, भिडियो वाइज लाइभ भ्यू भइ नै हाल्छ। फेस डिटेक्सन यस दुइटैमा, फेस डिटेक्सन फोकस गर्दाखेरि फेस डिटेक्ट गर्ने भयो। अनाउन्समेन्ट डेट यहाँ राखिदिएको छु यहाँलाई, यसले म्याटर गर्छ भने। अब कन्टिन्युस सुटिङ हेर्नुहुन्छ भने, कन्टिन्युस सुटिङ भनेको एक सेकेन्डमा क्यामेराले निकोनले 5 वटा खिच्ने भयो, क्याननले 3 वटा खिच्ने भयो। कति बेला आवश्यक हुन्छ भन्दा स्पोर्ट्सहरूमा होइन, कसैले जम्पहरू गर्दैछ, कसै कोही स्पोर्ट्समा इन्भल्भ हुँदैछ, यहाँहरूले त्यो सर्ट खिच्नु पऱ्यो भने एकदम फास्ट, कति फास्ट फोटो खिच्न सक्छ त्यो क्यामेराले भन्दाखेरि, हामीले मोबाइलमा बर्स्ट मोड पनि भन्छौँ नि त्यो हो होइन। हामीले फोटो त्यो सटर बटन थिचिरहँदाखेरि क्याननको भन्दा निकोनको चाहिँ अब 2 फ्रेम बढी भयो। स्पोर्ट्सहरूमा यस्तोमा अलिकति बढी राम्रो हुन्छ जस्तो यहाँलाई चाहिन्छ जस्तो लाग्छ भने यहाँले निकोनमा हेर्नु पऱ्यो है। त म्याक्स आइसो, आइसो यो यहाँलाई कम्प्लिकेटेड होला बिगिनर्सहरू हुनुहुन्छ भनेर मैले एकदम यो टेक्निकल टर्महरूलाई इजी बनाएर एक्सप्लेन गर्ने कोसिस गरिरहेको छु है। आइसो यसको धेरै छ हेर्नु है, निकोनको 25,600 छ, क्याननको जम्मा 6,400 छ। अहिले यति बुझ्नुहोस्, यो हामी पछि म्यानुअल मोडको भिडियोमा हेर्छौँ। अहिले यति बुझ्नुहोस्, आइसो भनेको उज्यालोपन होइन, लाइट सेन्सिटिभिटी भन्छौँ हामीले त्यसलाई, जति धेरै भयो त्यति राम्रो। तर यसको डाउन साइड पनि छ होइन, उज्यालो त हुन्छ तर एकदम त्यसमा चाहिँ नोइजहरू हुन्छ, ग्रेन्सहरू आउँछ होइन। तर यो पनि नहुनुभन्दा भएको राम्रो होइन भन्ने हिसाबले हो। यो 26,000 भनेको निकोनमा राम्रो छ भन्ने बुझौँ अहिलेलाई है। त फोकस पोइन्ट्सको कुरा गरौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँहरूले हेर्नु पऱ्यो, फोकस पोइन्ट्स भनेको हामीले फोटो खिच्दा स्क्रिनको क्यामेराको हामीले भ्यू फाइन्डरबाट हेर्दाखेरि त्यहाँ सानो पोइन्टहरू राखिदिएको हुन्छ, त्यो पोइन्ट भएको एरियामा मात्रै क्यामेराले फोकस गर्छ, त्यो पोइन्टभन्दा बाहिरको चिजले फोकस गर्दैन। त्यही भएर स्पोर्ट्सहरूको लागि चाहिँ होइन, नर्मली त अब हामीले फोकस रिकम्पोज गर्न सकिहाल्छौँ होइन। मैले आउट अफ फोकसको अर्को एउटा भिडियो बनाइसकेको छु, अगाडि यहाँहरूले हेर्न सक्नुहुन्छ। तर यहाँहरू स्पोर्ट्सहरूमा यताउता इन्भल्भ हुँदैनहुन्छ भने चाहिँ यो इम्पोर्टेन्ट हो। जेनरली बुझ्दाखेरि आउट अफ फोकस धेरै भए राम्रो होइन, जति धेरै भयो त्यति राम्रो। अर्को कुरा यहाँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, भिडियोको लागि यो फोकस पोइन्टले म्याटर गर्दैन है। हाम्रो सेम फोकस पोइन्ट भएको ठाउँमा मात्रै फोकस गर्छ फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि हामीले जहाँसुकै पनि फोकस गर्न सक्छौँ। हामी फुल चाहिँ के कुरामा हुन भएन भन्दाखेरि, अटो फोकस पोइन्ट्स भनेको जहिले पनि हामीले भ्यू फाइन्डरबाट हेर्दाखेरि कति देखिन्छ, कति छ त्यो काउन्ट हुन्छ है। लाइभ भ्यूमा कतिवटा छ इट डजन्ट म्याटर, किनभने लाइभ भ्यूमा हामीले भिडियो खिच्दाखेरि कुनै जुनसुकै 4 कर्नरमा पनि क्यामेराले फोकस गर्न सक्छ। यो भनेको हाम्रो फोटोको लागि हो, इन जेनरल जति धेरै भयो त्यति राम्रो। अब योभन्दा पनि इम्पोर्टेन्ट भनेको क्रस टाइप अटो फोकस भन्ने हुन्छ है। यो फोकस पोइन्ट धेरै भएको राम्रो, तर योभन्दा नि इम्पोर्टेन्ट भनेको क्रस टाइप अटो फोकस हो, त्यो हामी एडभान्समा कुरा गर्छौँ, अहिले त्यति नजाउँ। धेरै भएको राम्रो यति बुझ्नुहोस् अहिले। अर्को हेरौँ, मेन ब्याट्री लाइफ होइन। निकोनमा 1550 छ भने क्याननमा जम्मा 500 सर्ट, एक फुल चार्ज गर्दाखेरि यति फोटो खिच्न सक्ने भयो। अब हेरौँ वायरलेस कनेक्टिभिटी, निकोनमा ब्लुटुथ रहेछ भने क्याननमा वाइफाई रहेछ,
वाइफाई अभियसली बेटर हुन्छ. अब यसको काम के भन्नुहुन्छ भने चाहिँ यो वायरलेस कनेक्टिभिटी भयो भने हामीले स्मार्टफोन कनेक्ट गरेर हामीले फ्रेमिङहरू गर्न सक्छौँ. कतिको खिचिरहेको छ क्यामेराले पर राखेर हामीले हेर्न सक्छौँ. आफ्नो सेल्फीहरू खिच्दाखेरि भने हामीले चेन्ज गर्न सक्छौँ सेटिङ्सहरू. त्योभन्दा नि इम्पोर्टेन्ट भनेको हामी कतै घुम्न गइरहेछौँ भने चाहिँ हामीले बाटोमै छौँ भने चाहिँ हामीले क्यामराबाट मोबाइलबाट डाइरेक्ट क्यामराको फोटोहरू तानेर सोसियल मिडियामा सेयर गर्न सक्छौँ. अर्को यहाँ तल हेर्नु भने वेटको कुरा छ. वेट अब पहिला हाम्रो जति गरम भयो त्यति राम्रो भन्थे होइन, अब अहिले जति हल्का भयो त्यति पोर्टेबल हुन्छ भनेर त्यसलाई राम्रो मान्छ. अर्को हेर्नुभयो भने हाम्रो एई ब्र्याकेटिङ भनेको छ. एई ब्र्याकेटिङ भनेको अटो एक्सपोजर ब्र्याकेटिङ भन्छ यसलाई. यो भनेको हाम्रो एचडिआर फोटोहरू गर्नुहुन्छ यहाँले भने अलिकति म्याटर गर्न सक्छ होइन. क्यामराले चाहिँ नर्मल एक्सपोजरभन्दा कति स्टप माथि र कति स्टप तल ओभर एक्सपोज र अन्डर एक्सपोज गर्छ भन्ने कुरा हो. स्पेसल यहाँहरू अब एचडिआर यहाँहरूलाई थाहा छ, यहाँहरू इन्भल्भ हुनुहुन्छ फोटोग्राफीमा अलिकति सिरियसली, फोटोग्राफीमा भिडियोमा होइन है, फोटोग्राफी अलिकति बढी इन्भल्भ हुनुहुन्छ भने चाहिँ यो भएको राम्रो है. क्याननमा छ. अब है यो यति डिटेल्स हो होइन. अब फाइनल कन्क्लुजनमा यहाँहरूलाई के दिन्छु भन्दाखेरि यो रेन्जसम्ममा मैले अघि पनि भने भिडियोको लागि यहाँहरूले किन्दै हुनुहुन्छ भने बरु दुई चार महिना एक वर्ष वेट गर्नुहोस्, पैसा सेभ गर्नुहोस्, योभन्दा माथिकोमा जानुहोस् होइन. फोटोको लागि क्याजुअली खिच्दियो भने ठिक छ, तर सिरियसली फोटोग्राफीमा इन्भल्भ हुँदै हुनुहुन्छ भने है त्यसको लागि मात्रै भनेको मैले. सिरियसली इन्भल्भ हुनुहुन्छ भने चाहिँ दुई चार महिना कुर्नुहोस्, पैसा सेभ गर्नुहोस्, योभन्दा अर्को तल छ है म देखाउँछु अहिले, त्यसमा जानुहोस् होइन. अब नत्र होइन क्याजुअली हो होइन, घर परिवार फ्यामिलीको लागि हो भन्नुहुन्छ भने चाहिँ यहाँहरूले यो किन्न सक्नुहुन्छ. अनि यो मेन भनेको चाहिँ फोटोको लागि चाहिँ राम्रो छ, भिडियोको लागि भन्दा पनि क्याजुअली भिडियो खिच्न त प्रब्लमै भयो होइन. तर यो दुइटामा चाहिँ अब चुज कुन गर्ने त कसरी गर्ने त भन्नुहुन्छ भने मेरो पर्सनल यदि मैले किनियो भने म निकोन D5300 जान्छु होइन. अब यहाँहरू यहाँ मेन हेर्नुभयो भने यसको ब्याट्री लाइफ धेरै छ होइन. यहाँनिर हेर्नु भने एउटा ब्याट्री लाइफ धेरै छ, यसमा फोकस पोइन्ट्सहरू धेरै छ, यसको आइएसओ बढी छ, कन्टिन्युस सुटिङ यसमा बढी छ होइन. अब यो वायरलेस कनेक्टिभिटी ब्लुटुथ छ, इट वर्क्स होइन. अब त्यसमा खासै ठुलो इस्यु होसम्म लाग्दैन, बाँकी यहाँहरूको हातको कुरा है त. यो हाम्रो 60,000 थियो, मैले हाम्रो बजारमा हेरेँ, अरू वेबसाइटहरूमा हेरेँ होइन. त्यो अनुसार यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ कति पर्छ होइन, किनभने यो मार्केटमा अब हाम्रो मार्केटमा 10-15,000 तलमाथि पर्छ है. अब अर्को कुरा यहाँहरूले बजारमा किनेर जानु भने कतिपय ठाउँमा वारेन्टी दिँदैन होइन, कसैले वारेन्टी दिन्छ 5,000 महँगो लिन्छ, त्यो के गर्ने त्यो यहाँहरूको हातको कुरा. एउटा म यहाँहरूलाई एउटा म सुनाइहाल्छु मेरो आफ्नो एक्सपिरियन्स होइन. मैले चाहिँ लगभग 2 वर्ष अगाडि लेन्स किनेँ, ट्यामरन 7200F 2.8. त्यो लेन्सलाई मलाई कति पऱ्यो भन्दाखेरि 130,000 रुपियाँ होइन. तर मैले 130,000 रुपियाँ पसलले बुझाउँदै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने यसमा कुनै पनि वारेन्टी हुँदैन भन्नुभयो क्या. दुई चार ठाउँ बुझेँ, कहीँ पनि वारेन्टी छैन होइन. अनि त्यसपछि एक ठाउँमा चाहिँ के भन्नु भने यसमा वारेन्टी भए पनि हामीले खास गर्न सक्ने केही पनि होइन. हामीले अब त्यही बुझ्नुहुन्छ, अब यहाँ यस्तै हो, अब अथोराइज डिलर छैन के भन्नुभयो होइन. अनि त्यही पनि मैले किने चाहिँ किनेँ होइन, 2 वर्ष भयो अहिलेसम्म एउटा कुनै प्रब्लम पनि आएको छैन. यो चाहिँ मेरो एक्सपिरियन्स सुनाइदिएको यहाँलाई, यहाँ के गर्ने, वारेन्टी भएर बढी तिर्ने कि वारेन्टी नभएको ठाउँमा तिर्ने कि अथवा वारेन्टी नभएको चिज नकिन्ने कि, त्यो यहाँहरूको हातको कुरा है त. अब योभन्दा माथि जाउँ हामी. यो चाहिँ हाम्रो 90K अन्डर 90K भनेर लेखेको छु मैले होइन. यसमा चाहिँ मैले स्पेसिफिक प्राइस पनि माथि राखिदिएको छु है, हामीले 1,00,000 तल भनेर है. अब योभन्दा माथि अर्को कुरा पनि गर्छौँ हामी. सुरुमा हेरौँ यो सरी फङ्सन भनेर लेखेको रहेछ है तपाईँले यो ब्रान्डमा. ल ठिक छ, सुरुमा हाम्रो हेरौँ D5300 छ 65K, अनि SL3 भन्छ यसलाई हाम्रो यहाँ 250D भनेर किन्न पाउँछ. यो क्यानन हो. अनि जति पनि क्यानन राम्रो कि निकोन राम्रो भनेर सोध्नुहुन्छ उहाँहरूलाई, मेरो एन्सर क्यानन राम्रो या निकोन राम्रो भन्ने कुनै पनि कुरा छैन. आफ्नो बजेटको रेन्ज हेर्नुहोस्, त्यो रेन्जमा आफूले खोजेको फिचर्स कुन मोडलमा छ, कुन क्यामरामा छ, त्यो हेर्नुहोस्, त्यो किन्नुहोस्. क्यानन अथवा निकोन कुनै पनि राम्रो या नराम्रो भन्ने चाहिँ छैन है त. त्यो अहिले M50 नहेरौँ है, M50 उता राखौँ, किनभने यो दुईवटा एकदम कम्पेयर गर्न लायक एकदम नजिकैको छ, कम्पिटिटर्सहरू हो नि. यो अलिकति माथि प्राइस पनि माथि छ, यता अहिले नजाउँ. सुरुमा हेर्नु भने रिलिज डेट होइन, 2014 निकोन रिलिज भएको हो नि, क्यानन 2019 रिलिज भएको रहेछ होइन. रिलिज डेट मैले किन राखेको भन्नुहुन्छ भने कम्पनीहरूले चाहिँ आफ्नो प्रडक्ट निकाल्दाखेरि त्यो प्राइस रेन्जमा मार्केटमा एक्जिस्टिङ क्यामराहरू कुन छ त त्यो हेरेर त्योसँग कम्पिटिसन गरेर निकाल्छ नि त होइन. अनि पछि निक्लिने क्यामराहरूमा अलिकति केही स्लाइटली फिचर्सहरू बढी होला भन्ने हाम्रो अब एउटा लजिक हुनसक्छ, त्यो भएर मैले राखिदिएको मात्रै है. नत्र चाहिँ मेरो विचारमा चाहिँ खासै फरक पर्दैन यसले चाहिँ. अब सेकेन्डमा छ हाम्रो मेगापिक्सल 24 मेगापिक्सल, माथि पनि 24 थियो. एउटा कुरा यहाँहरू के झुक्किन भएन भने मेगापिक्सल भनेको फोटोको क्वालिटी होइन है. कतिपय क्यामराहरू छ मार्केटमा 1.5-2 लाख माथि पर्ने क्यामराहरू 10 मेगापिक्सल 16 मेगापिक्सल हुन्छ होइन. अब यहाँहरूले आफै इमेजिन गर्न सक्नुहुन्छ, हामीले 25,000 तिर्ने मोबाइलमा 64 मेगापिक्सल क्यामरा राखिदिएको हुन्छ भने हामीले यो चाहिँ 1,00,000 रुपियाँ तिर्ने क्यामरामा 24 मेगापिक्सल भनेको केही रिजनले गर्दा नै होला भन्ने कुरा हामीले बुझ्नु पऱ्यो. यो भनेको डाइमेन्सन हो, फोटोको क्वालिटी होइन है त. 24 भनेको हाम्रो लागि इनफ है. अब सेन्सरको साइज हेर्नुहुन्छ भने मेन भनेको क्यामरामा हामीले फोटो
कस्तो राम्रो आउँछ कि नराम्रो आउँछ, फोटो कस्तो छ भने हामीले डिटरमाइन गर्ने भनेको सेन्सरको साइज, किनभने फोटो बन्ने जहिले पनि सेन्सरमा हो है। यसको डिप हामी जाँदैनौँ यति बुझ्नुहोस्। सेन्सरको हिसाबले फोटोको क्वालिटीको कम्पेयर गर्ने हो भने निकोनको राम्रो रहेछ भन्ने कुरा बुझ्नुहोस्। अहिले यति बुझे पुग्छ है त। एन्टी एलिसिङ फिल्टर भनिन्छ है। यो फिल्टर भनेको के म यहाँहरूलाई इजी वेमा बुझाइदिन्छु। हामीले कहिलेकाहीँ फोटो खिच्दाखेरि त्यो स्ट्राइपहरू धर्का धर्की भएको फोटोहरूमा यसो खिच्दाखेरि किरमिर किरमिर जस्तो यसो हल्लिएको जस्तो देखिन्छ नि होइन, एउटा चाहिँ इल्युजन जस्तो। त्यसलाई हामीले यो त्यसलाई हटाउनको लागि एउटा एन्टी एलिसिङ फिल्टर भनेर क्यामरामा राखेको हुन्छ होइन, त्यो भनेको अर्को एउटा फिल्टर हो। भनेको मतलब क्यामरा अगाडि हाम्रो लेन्समा त्यसै पनि धेरै लेन्सेसहरू हुन्छ होइन, ग्लासेसहरू हुन्छ, सिसा हुन्छ नि त हाम्रो फोकस गर्ने होइन। अनि यो फिल्टर राखेको भनेको अर्को एउटा ग्लास थपेको हो नि त। त्यो हिसाबले चाहिँ त्यो थप्दाखेरि चाहिँ क्वालिटी थोरै डिक्रिज हुने, थोरै होइन अलिकति चाहिँ सार्पनेस कम हुने भन्ने एउटा हुन्छ होइन। त्यो भएर अब त्यो भएको राम्रो कि नभएको राम्रो, त्यो फिल्टर भयो भने त्यस किरमिर देखिँदैन होइन। अब यहाँहरूलाई के मनपर्छ त्यो गर्नु पऱ्यो। त्यो नभएको चाहिँ के हुने भयो त, अलिकति बेटर क्वालिटी हुने भयो त। त्यो भएर हाम्रो निकोनमा ग्रोइन्छ है। यो कन्टिन्युस खिच्दाखेरि अघि हाम्रो माथि पनि थियो फोटो होइन, फ्रेम पर सेकेन्ड भन्छौँ यसलाई, एक सेकेन्डमा कतिवटा फोटो खिच्छ भनेर यहाँले हेर्नुभयो भने क्यानन र निकोनमा दुइटैमा सेम रहेछ, 5 फ्रेम पर सेकेन्ड। अनि 360 आर्टिकुलेटिङ डिस्प्ले यसमा रहेछ, क्यामरा माइक्रोफोन पोर्ट यसमा छ, ढुक्क भयो भने हुन्छ होइन। अनि डिस्प्लेको साइज कुरा गरौँ भने 3 इन्चेस र 3.2 इन्चेस छ होइन। अब यो 3.2 भनेको यो खासै तलमाथि पर्दैन है, 3 इन्चेस लगभग उत्रे उत्रे हुन्छ हामीले झट्टै हेर्दा, यसले खासै फरक पार्दैन होइन। त्यही पनि यसको अलिकति बढी रहेछ भन्ने कुरा मात्रै हो। टच स्क्रिन मेन कुरा है, टच स्क्रिन यो क्याननमा छ, निकोनमा छैन होइन। अब यसमा निकोनमा यहाँहरूलाई टच स्क्रिन भए राम्रो भन्नुहुन्छ भने यहाँ D5300 लेखेको छ नि होइन, यहाँहरू D5500 जान सक्नुहुन्छ है। D5500 भन्ने छ, D5600 भन्ने छ। यहाँले अब D55 अथवा D5600 किन्दैछु भनेर सोचिरहनु भएको छ भने ओहो यो 5300 राम्रो कि 500 राम्रो अथवा 5600 राम्रो भन्नु जरुरी छैन है। किनभने 5300 भनेको योभन्दा पुरानोबाट आएको हो होइन, 5300 आयो, यसको अपग्रेड गरेर 5500 आयो, त्यो पनि अपग्रेड भएर 5600 आयो है। त्यो भएर अब टच स्क्रिन चाहिन्छ भने 5600 जान सक्नुहुन्छ। अनि तल छ हाम्रो भिडियो रिजोल्युसन होइन, भिडियो रिजोल्युसन चाहिँ 1080p छ निकोनमा भने क्यानोनमा 4K छ, तर युजेबल 4K हुँदैन है। हामीले 4K खिच्दाखेरि एकदमै जुम हुन्छ होइन, त्यो भएर हाम्रो त्यो युजेबल चाहिँ हुँदैन। यहाँले ए यसमा 4K रहेछ भनेर क्यानन चुज गर्न चाहिँ भएन है त। अनि टच स्क्रिनको कुरा भयो होइन, टच स्क्रिनको कुरा गऱ्यौँ हामीले, रिजोल्युसनको कुरा भयो। अनि त्यसपछि अब एक्सपान्डेड आइएसओ, आइएसओको कुरा अघि पनि गरेँ मैले होइन, यसको बाँकी डिटेल हामी आइएसओकै भिडियोमा हेर्छौँ पछि। यो हेर्दाखेरि के रहेछ त, यसमा चाहिँ क्याननमा बढी रहेछ है त, 51200 यसमा रहेछ भने यसमा निकोनमा जम्मा 25600 रहेछ। ब्याट्री लाइफको कुरा गऱ्यो भने निकोनमा जम्मा 600 सर्ट्स रहेछ है। एक फुल चार्ज गर्दा जम्मा 600 फोटो खिच्ने भयो भने क्याननले 1070 फोटो खिच्ने भयो है। अनि त्यसपछि यता हेर्नुहुन्छ नि फोकस पोइन्ट्स, अघि पनि कुरा गऱ्यौँ हामीले फोकस पोइन्ट्सको, क्याननमा सरी निकोनमा 39 फोकस पोइन्ट्स रहेछ होइन, भने क्याननमा कति छ, जम्मा 9 रहेछ। अनि त्यसपछि क्रस टाइप अटो फोकस, अघि भने नि मैले त्यो फोकसिङ पोइन्ट्स भन्दा क्रस टाइप फोकस पोइन्ट इम्पोर्टेन्ट हुन्छ भनेर, क्रस टाइप फोकस पोइन्ट निकोनमा 9 रहेछ भने क्याननमा 1 रहेछ होइन। क्रस टाइप फोकस पोइन्ट भनेको के हो म अर्को कुनै भिडियोमा भन्छु होइन, त्यो एकदम कम्प्लिकेटेड हुन्छ, क्यामेराले फोकस कसरी गर्छ भन्ने कुरामा हामीले हेर्नु पनि हुन्छ होइन, हामीलाई अहिले जरुरी छैन। सिर्फ यति हेर्नु पऱ्यो फोकसिङ पोइन्ट्स र अटो फोकस सरी क्रस टाइप अटो फोकस पोइन्ट जति धेरै भयो त्यति राम्रो। अब स्पोर्ट्सको लागि खिच्दै हुनुहुन्छ सरी स्पोर्ट्सको लागि किन्दै हुनुहुन्छ भने कुन राम्रो हुने भयो त्यहाँ अहिले निकोन राम्रो हुनुभयो। अब यो हामी कन्क्लुजनमा पछि जान्छौँ। तल हेर्नु भने आई र फेस डिटेक्सनमा निकोनमा फेस रहेछ भने क्यानोनमा आई फेस दुइटै छ होइन। अनि एई ब्राकेटिङ अघि पनि कुरा गऱ्यौँ हामीले, एचडिआरहरू गर्नुहुन्छ भने यसमा चाहिँ 2 स्टप तलमाथि हुँदैछ भने क्यानोनमा 3 स्टप छ होइन। अब यो क्यानोनमा राम्रो हुनुभयो अभियसली। अनि वेभ क्याम है, हामीले वेभ क्यामहरू सोसियल मिडियामा लाइभहरू जान यताउता गर्नलाई हामीले क्यानन पनि युज गर्न सक्ने भयौँ है, सबै क्यामराहरू मिल्दैन है। अनि अर्को एउटा कुरा म भनिदिइहाल्छु है, कमेन्ट गर्नुभएको थियो एकजनाले सबै डिएसएलआरमा भिडियो खिच्न मिल्छ भनेर, सबै डिएसएलआरमा भिडियो खिच्न मिल्दैन, भिडियो भनेको पनि क्यामराको एउटा फिचर हो, सबै डिएसएलआरमा मिल्छ भन्ने हुँदैन। सबै क्यामरामा कति बेर खिच्न मिल्ने त्यो पनि तलमाथि हुन्छ होइन, कति फ्रेम पर सेकेन्ड भन्ने खिच्न मिल्ने त्यो पनि तलमाथि हुन्छ, त्यो हामी यता अहिले त नजाउँ है त। वेट हेर्नुभयो भने यो चाहिँ निकोनको धेरै रहेछ होइन, अब वेट खासै हामीले खासै फरक चाहिँ पाइँदैन, अलिकति तलमाथि हुन्छ। जिपिएसको कुरा गरौँ, जिपिएस मेरो विचारमा चाहिँ इट्स नट नेसेसरी यो पनि है, किनभने जिपिएस भनेको कस्तो भन्दा हामीले फोटो खिचिसकेपछि जियो लोकेसन हुन्छ नि, हामीले कहाँ खिचेको फोटो त्यो फोटोको चाहिँ लोकेसन चाहिँ फोटोमा अट्याच भएर बसेको हुन्छ, पछि हामीले यो फोटो कहाँ खिचाएको रहेछ भनेर हामीले हेर्न सक्छौँ होइन। ए अनि उसले गुगल म्यापमा देखाइदिन्छ, यहाँनिर गुगल म्याप जुन चाहिँ जे पनि म्यापमा देखाइदिन्छ भन्ने कुरा बुझौँ, अहिले यो ठाउँ रहेछ भनेर देखाइदिन्छ है त।
त्यो खासै मेरो विचारमा चाहिन्छ जस्तो मलाई लाग्दैन. स्मार्टफोन कनेक्सन सबैमा छ होइन. अघि कुरा गऱ्यौँ हामीले यसको काम के भनेर, स्टेबिलाइजेसन कुनैमा पनि छैन. हामीले भिडियो खिच्दा फोटो खिच्दाखेरि अलिकति हल्लिनबाट जोगाउँछ त्यो भनेको प्रायः हाम्रो किट लेन्समा हुन्छ. क्यामरा भनेको अलिकति हाई एन्ड क्यामराहरूमा चाहिँ हुन्छ बडीमै होइन. अब कुरा गरौँ फाइनल कुरा, फाइनल डिसिजन भिडियोको लागि हो नि. यहाँहरू आँखा बन्द गरेर क्यानन 250D मान्छ जान सक्नुहुन्छ होइन. यो प्राइस पोइन्टको कुरा गर्दैछु है, किनभने मार्केटमा फोटोको लागि भिडियोको लागि छुट्टा क्यामराहरू एकदम राम्रो हुन्छ यो प्राइस पोइन्टमा होइन. यो 90K हेर्नुहुन्छ भने आँखा चिम्लेर यहाँहरू SL3 किन्न सक्नुहुन्छ क्यामराको होइन, सरी क्याननको होइन, 250D SL3 एउटै हो कुरा. किनभने क्याननमा एउटा डुअल पिक्सल अटो फोकस भनिन्छ क्या होइन. त्यो फोकस उनीहरूको त्यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, हामीले फोकस गर्दा एकदम स्मुथ हुन्छ क्या. हामीले अटो फोकसमा राखेर टक्क जहाँ टच गऱ्यो त्यहाँनिर सरर उसले स्मुथ फोकस गर्छ होइन. अब भिडियोको लागि हुन्छ भने स्टुडियोको लागि युट्युबको लागि मात्र भिडियो खिच्नुहुन्छ, नत्र खासै बाहिर भ्लग स्टाइलको भिडियो गर्दैन, मेरो मेन फोटोको लागि हो भन्नुहुन्छ भने निकोनमा जानुहोस् है. निकोनमा भिडियो क्वालिटी स्मुथ चाहिँ छैन, क्याननले जस्तो स्मुथ गर्दैन है. फोकस हन्टिङ भन्छ नि, फोकस गर्दै आउट हुँदै त्यस्तो आइरहन्छ क्या निकोनमा चाहिँ. क्याननमा एकदम बेस्ट छ, क्याननमा जानुहोस् भिडियोको लागि हो भने होइन. अब होइन, भिडियो भनेको कहिलेकाहीँ मात्रै हो, मेनली मेरो लागि फोटोग्राफी हो, फोटोकै लागि हो मलाई भन्नुहुन्छ भने चाहिँ यहाँहरू निकोनमा जान सक्नुहुन्छ. किन भन्दाखेरि यसमा के हुन्छ त, यसमा हाम्रो चाहिँ मेन फोकस पोइन्ट्स धेरै छ होइन. अनि त्यसपछि यसको सेन्सर साइज ठुलो भएर यसको फोटोको क्वालिटी त्यसै पनि राम्रो आउँछ होइन. अनि अब निकोनमा चाहिँ सोनीको सेन्सर युज हुन्छ भन्छन् होइन, अब त्यो भएर अलिकति बेटर क्वालिटी हुन्छ. अहिले जुन SL3 भनेको नि, SL2 अपग्रेड भएर SL3 भन्ने क्यामरा आएको है. यो क्यामरामा चाहिँ माथि हट्सु भन्छौँ हामीले, एक्सटर्नल फ्ल्यास अट्याच गर्ने ठाउँ, जस्तो यस्तो खालको हाम्रो स्पिड लाइट भन्छौँ यसलाई, फ्ल्यास भन्छौँ होइन. यस्तो फ्ल्यास हामीले अट्याच गर्दाखेरि त्यहाँ एउटा सेन्टर पोइन्ट हुन्छ है. यो सेन्टर पिन चाहिँ नयाँ SL3 छैन, सायद उसको प्रडक्ट मान्छेले युज गरोस् भनेर हटाएको होला होइन. तर अब अहिलेसम्म जति पनि त्यो क्याननको त्यो क्यामराको लागि भनेर चाहिँ एक्सटर्नल फ्ल्यासेसहरू, स्पिड लाइटहरू निस्क्यो, अनि चाहिँ वायरलेस ट्रिगरहरू निस्क्यो, त्यो त कुनै पनि चल्ने भएन. तर गोडक्स हो कि सायद कुन कम्पनीले चाहिँ उनीहरूले एउटा चाहिँ फर्मवेयर नयाँ लिएर आएको छ क्या, यो इन्स्टल गर्नुभयो भने, डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने चल्छ भनेर होइन. त्यसको डाउनसाइड के हुन्छ भने, यहाँहरूले क्यामरा किनिसकेपछि त्यो फर्मवेयर अपडेट भनेर अर्को त्यो थर्ड पार्टी चाहिँ क्यामरामा हाल्नुभयो भने वारेन्टी भ्यालिड हुँदैन है, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो. अनि क्याननकै क्यामरा युज गर्नुभयो भने चाहिँ चुपचाप लगाएर युज गर्न पाएँ है. यसमा चाहिँ त्यो हिसाबले पनि निकोन चाहिँ फोटोको लागि बेटर होला भन्ने मैले सोचेको छु है. अब डेट हेर्नुभयो भने निकोन एकदमै पुरानो चाहिँ पुरानै हो होइन, 2014 यो 2019 त्यही पनि फोटोको लागि चाहिँ मेरो विचारमा चाहिँ मैले चाहिँ डेफिनेटली D5300 हेर्छु. अब बाँकी कुराहरू टेक्निकल कुराहरू पनि मैले एक्सप्लेन गरिदिइहालेँ होइन. त्यही भएर यहाँहरूको लागि कुन उपयुक्त हुन्छ यहाँहरूले चुज गर्नु पऱ्यो है. मेन भनेको फोटोको लागि र भिडियोको लागि चाहिँ एकदम अन्तर हुन्छ है. यहाँहरूले चाहिँ जस्तो निकोन किन्नु भयो र भोलि भ्लगिङ स्टाइलको भिडियोहरू गर्न थाल्नुभयो भने, अथवा चाहिँ अटोमा राखेर यसरी खिच्न थाल्नुभयो भने चाहिँ त्यसले चाहिँ राम्रो काम दिँदैन, त्यति कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो है त यहाँनिर. अब यहाँ हेर्नु भने यहाँ चार्टमा अर्को एउटा छ M50 भन्ने होइन. ए यो चाहिँ Mark II हो, यसको प्राइस भनेको 110,000 रुपियाँ होइन. सायद इन्टरनेसनल्ली त्यो क्याननको 250D र उति नै पैसा होला होइन, अब यहाँ महँगो छ है. अब यो दुइटामा हेर्नुहुन्छ भने चाहिँ यहाँहरू भिडियोको लागि अलिकति बडी युज गर्न चाहनुहुन्छ भने, युट्युबको लागि हो भने, भिडियो बडी खिच्नुहुन्छ भने चाहिँ यहाँहरू M50 जान सक्नुहुन्छ अलिकति पैसा थपेर होइन. मैले अघि पनि भने त्यति मात्रै छ भन्दा त्यसमा जानु भयो भने त्यसको लागि एक्सेसरिजहरू चाहियो होइन, अरू कुराहरू चाहियो, स्टेबिलाइजेसन त त्यसै पनि चाहियो गिम्बलहरूको लागि होइन. अब यसमा हेर्नुहुन्छ भने क्यानन M50 फोकस एकदम खतरा छ होइन. अनि यहाँहरू यसको चाहिँ फ्रेम पर सेकेन्ड हेर्नुभयो भने 1 सेकेन्डमा 10 फोटो खिच्दो रहेछ है यसले. 10 फ्रेम पर सेकेन्ड रहेछ अर्को कुरा. अनि यसको चाहिँ टच स्क्रिन पनि छ यसमा, 4K पनि छ, यसमा 4K क्रप हो, यसमा 4K भनेर चाहिँ नकिन्नु भयो भने चाहिँ यसमा पनि. अनि त्यसपछि टच स्क्रिन पनि छ, एक्सपान्डेड ISO सेम छ. मेन यसको डाउनसाइड भनेको के यो क्यामराको भन्दाखेरि ब्याट्री लाइफ है. यसमा सानो, किनभने मिररलेस भनेको क्यामराको बडी नै सानो हुन्छ क्या होइन. अब यहाँलाई चाहिँ अलिकति DSLR यसो हेर्दाखेरि मान्छेले ओहो भन्नुहोस्, अलिकति ठुलो हेर्दा पनि खतरा देखोस् भने जस्तो लाग्छ भने चाहिँ अब यहाँले किन्न भएन. मलाई लुकसँग मतलब छैन होइन, मलाई चाहिँ अब होल्ड गर्दा कस्तो फिल हुन्छ त्योसँग मतलब छैन, मलाई चाहिँ राम्रो चाहियो भिडियोको लागि हुनुहुन्छ भने यो किन्नुहोस् होइन. अलिकति अब देखाउनु नै छ भने यो चाहिँ यत्रो हुन्छ है. हाम्रो पहिलाको हामीले डिजिटल क्यामरा भन्थ्यौँ नि सानो खालको, त्यस्तो खालको हुन्छ. हामीले अब लेन्स अट्याच गरेपछि अलिकति ठुलो हुने है. मेन यसको डाउनसाइड के रहेछ त, ब्याट्री लाइफ. अर्को हेर्नुहुन्छ भने तल फोकस पोइन्ट्स 143 फोकस पोइन्ट्स है, त्यो भनेको धेरै हो, स्पोर्ट्सहरूको लागि नि राम्रो हुने रहेछ है. अनि अर्को एउटा मेन कुरा म के भनिदिइहाल्छु भन्दाखेरि, हामीले यसको कम्पनीको स्पेसिफिकेसन्स हेऱ्यो भने मिररलेस र DSLR दुइटै, अब इनरमा कुनैमा पनि वेदर सिल्ड छैन
है भनेको हाम्रो पानी धुवा धुलोबाट यसलाई बचाउने भएन है तर ओभरअल इन जेनरल पनि अब जस्तो आजभोलिको हाम्रो क्यामेराहरू मोबाइलहरू फुत्तक पानीमा खस्ने केही पनि हुँदैन नि होइन त्यस्तै इन जेनरल चाहिँ डिएसएलआरहरू चाहिँ अलिकति रगेड हुन्छ है डिएसएलआर भनेको अलिकति चाहिँ त्यो सिमसिम पानी यताउता परिहाल्दाखेरि अथवा त्यस्तो हुँदाखेरि त्यस्तो सेन्सिटिभ हुँदैन कि हामीले नर्मल्ली त्यसरी युज गर्न सक्छौँ होइन किनभने हामी ट्रेकिङतिर हिँड्छौँ कता हिँड्छौँ त्यो सधैँ पानीबाट जोगाउन साथै पनि लाग्दैन कहिलेकाहीँ सुस्सा भिजी पनि हाल्छ होइन त्यस्तो कन्डिसनमा चाहिँ डिएसएलआर चाहिँ अलिकति बेटर हुन्छ है त्यो कुरा चाहिँ अब मेन्सन गरे हुँदैन कतै मैले यहाँ भनिदिइहालेको मात्रै अब आई फोकस है अब यसमा चाहिँ आई फोकस फेस फोकस दुइटै छ होइन अनि यो चाहिँ भिडियोको लागि मेन युज हुन्छ होइन राम्रो फिचर हो यसमा रहेछ अब यो पनि छ यो बाँकी सबै छ यसमा डिस्कस गर्नुपर्ने कुरा केही पनि छैन मेन भनेको वेट सबैभन्दा कम यसको रहेछ किनभने यो क्यामरा नै सानो हुन्छ मिररलेस भनेदेखि मिरर हुँदैन मिरर नभनेदेखि क्यामराको बडी सानो हुन्छ होइन त्यो कुराहरू भयो अनि यसमा स्मार्टफोन कनेक्टिभिटी पनि रहेछ स्टेबिलाइजेसन डिजिटल रहेछ डिजिटल स्टेबिलाइजेसन सकेसम्म युज गर्नु भएन डिजिटल स्टेबिलाइजेसन भनेको कस्तो भन्दाखेरि क्यामेराले फ्रेमिङ गरिसकेपछि जस्तो यो हामीले देखिरहेछौँ यो फोटोदेखि उसले यसलाई चाहिँ स्टेबिलाइज गरिदिन्छ क्या पोस्टमा होइन भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ त्यो प्रिमियर प्रोहरूमा पछि स्टेबल गर्छौँ नि त्यो हिसाबले स्टेबल गर्ने यसले क्रप गरिदिन्छ क्या क्रप गरिदिन्छ अनि यसलाई फेरि रिस्केल गरेर ठुलो बनाइदिन्छ भनेको क्वालिटी लस हुन्छ है अब यो नहुनुभन्दा भएको राम्रो भन्नुहुन्छ भने यो राम्रो छ M50 को अर्को एउटा डाउनसाइड भनेको यसमा हामीले क्याननको यहाँहरूसँग क्यामराको क्याननको एक्जिस्टिङ लेन्सहरू छ भने हामीले यसमा युज गर्न मिल्दैन यसलाई एक्स्ट्रा एडाप्टर हुन्छ हामीले थाहा पाइयोस् नपाइयोस् तर अलिकति स्लाइटली स्लो चाहिँ हुन्छ होइन एडाप्टर युज गरेपछि हामीले डाइरेक्ट अट्याच गर्न मिल्दैन यसको लागि हामीले क्याननको एम माउन्ट छुट्टै नै लेन्स किन्नुपर्ने हुन्छ त्यही हो हाम्रो कन्क्लुजन यही नै भयो होइन अब यसमा चाहिँ मेरो पर्सनल मैले चुज गर्नु पऱ्यो भने म फोटोको लागि इन्भल्भ हुन्छु कहिलेकाहीँ क्याजुअली मेरो फ्यामिलीको लागि मैले किन्दैछु होइन अनि खासै म चाहिँ धेरै फोटोमा म धेरै इन्भल्भ हुन्छु भिडियोमा भनेको यसो कहिलेकाहीँ हो भन्ने हो भने म सिधै चुपचाप लागेर D5300 किन्छु यहाँले D5300 D5500 D5600 किन्न सक्नुभयो है यो भइसकेपछि अनि होइन मलाई चाहिँ अलिकति भिडियोको लागि हो होइन धेरै यसो भिडियो अनि अब फोटो पनि कहिलेकाहीँ खिचिन्छ अथवा 50-50 जस्तो भन्नुहुन्छ भने चाहिँ यहाँहरूले SL3 अर्थात् 250D किन्न पऱ्यो होइन मेरो लागि म भिडियोकै लागि हो बरु म अलिकति पैसा सक्छु मेरो भिडियोको लागि खतरा नो कम्प्रोमाइज भन्नुहुन्छ भने चाहिँ M50 जानु पऱ्यो M50 जाने बित्तिकै रिमेम्बर मैले सुरुमा पनि भनेको थिएँ यहाँहरूलाई पैसाको कुरा एटलिस्ट 15,000 चाहिँ हामीले एक्स्ट्रा छुटाउनु पर्ने हुन्छ है अब योभन्दा माथि मैले तल केही पनि लेखेको छैन होइन अब यहाँहरूलाई म भनिदिइहाल्छु के भन्दाखेरि अब योभन्दा माथि जान चाहनुहुन्छ अथवा चाहिँ अलिकति प्रोफेसनल्स भिडियोजहरू बनाउनु चाहनुहुन्छ भने चाहिँ अलिकति माथि जानु चाहनुहुन्छ भने चाहिँ यहाँहरू क्याननको 80D हेर्न सक्नुहुन्छ है 80D र 90D छ दुइटा एकदमै राम्रो क्यामरा होइन भ्यालु फर मनी भनौँ होइन अनि अब 80D र 90D मेन फरक भनेको 90D 4K पनि हामीले खिच्न सक्छौँ फुल क्वालिटीमा 80D भनेको 1080p मात्रै छ फोटोको लागि र भिडियोको लागि दुइटैको बेस्ट यहाँहरू प्रोफेसनल भिडियो बनाउँछु अलिक खतरा भिडियो बनाउँछु भने चाहिँ यहाँहरू 80D किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ 80D किन्दा हुन्छ त्यसमा कुनै होइन सोच्नुपर्ने कुरा छैन अनि अब होइन मेरो बजेट त्यो भन्दा पनि माथि छ म 90D किन्दैछु 90D कस्तो छ भन्नुहुन्छ नि बेस्ट चोइस यहाँहरूको होइन 90D अब त्योभन्दा माथि मैले यो किन मेन्सन नगरेँ भन्दाखेरि अब त्योभन्दा माथि क्यामरा किन्दै हुनुहुन्छ भने अब यहाँहरूले अझै हेरेर बुझेर किनिहाल्नुहुन्छ अथवा यहाँको चाहिँ फर्स्ट क्यामरा हो भने अथवा मैले बिगिनर्सहरूको लागि आइडिया मात्रै दिएको हो होइन तर मैले अघि पनि भने यहाँहरूको बजेट 2,00,000 हो भने यहाँहरूले चाहिँ 1,50,000 भनेको लेन्समा एक्सेसरिजमा खर्च गर्नु पऱ्यो मेन भनेको लेन्स अनि बाँकी पैसा भनेको बडी किन्न पऱ्यो बडीभन्दा हाम्रो लेन्स इम्पोर्टेन्ट हुन्छ है त अर्को एउटा कुरा जोड्छु म यहाँहरू भ्लगिङ टाइपको चाहिँ भिडियोहरू खिच्नुहुन्छ अनि अलिकति होइन एक्सन रिलेटेड खिच्नुहुन्छ भने यहाँहरूले गोप्रोको बारेमा नि हेर्नु होला होइन किनभने हाम्रो चाहिँ क्यामराले अब ठिकै राम्रो भिडियो खिच्नको लागि ठिकै क्यामरा मैले अहिले सेलेक्ट गरेको भनेको 55-60 हजारको छ भने अब त्यसमा हामीले गिम्बल सिम्बल यताउता एड गर्दा हाम्रो 1,50,000 रुपियाँ खर्च हुन्छ होइन 1,00,000 कमसेकम हुन्छ भने हामी चाहिँ 60 हजारको हामीले एउटा गोप्रो किन्यो भने एकदम स्टेबलाइज के हामी त्यसको लागि स्टेबलाइजेसन चाहिएन केही चाहिएन एकदम राम्रो हुन्छ होइन ठिकै छ म यसको बारेमा पनि पछि भिडियो चाहिँ बनाउँला एउटा होइन गोप्रो भर्सेस क्यामरा भनेर यहाँहरूले त्यो हेरेर पनि डिसाइड गर्न सक्नुहुन्छ होइन फाइनलमा एउटा कुरा चाहिँ म के भनिदिन्छु भन्दाखेरि बजारमा हाम्रो अहिले 1,00,000 भन्दा तल 15-20-25-30 मोडलको क्यामराहरू होला होइन सबै कुन के को लागि राम्रो यो के को लागि राम्रो भनेर चाहिँ भनिदिनको लागि साध्य पनि लाग्दैन होइन त्यही भएर यहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अर्को एउटा भिडियो बनाउँछु म क्यामरा बाइङ गाइड त्यो हेर्नुहोस् अनि त्यसपछि यहाँहरूले चाहिँ त्यो बजेटमा यो राम्रो छ अरे भनेर अथवा चाहिँ आफूले चाहिँ यो कस्तो रहेछ त भनेर हेर्दाखेरि त्यो अनुसार यहाँहरूले आफ्नो लागि कुन आइडियल हुन्छ त्यसरी चुज गर्न पनि सक्नुहुन्छ आजको भिडियोमा यति नै थियो यहाँहरूलाई कस्तो लाग्यो फोटोग्राफी फोटोसप होइन एडभान्स फोटो एडिटिङ हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा सबै भिडियोहरू अपलोड भइसकेको छ लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला स्टे कनेक्टेड